होइन मलाई बहिष्कार गर्नुहुन्छ भने म किन जान्थे त्यो सदनभित्र? नेपाली जनता यस्तो जनता हो, न कसैको 1 इन्च मिच्छ, न कसैको आफ्नो 1 इन्च कसैलाई दिन्छ। हाम्रो मान्यजीले भनेको कुरामा म सहमत छैन। मान्यजी तपाईँ जस्तो व्यक्ति सायद मलाई लाग्छ यस्तो नबोल्नुहोस्। एकदम मलाई गर्व छ। प्रादेशिक भाषा कामकाजको व्यवस्था हुन्छ। तपाईँ आफ्नो पालामा बोल्नुहोस् मान्यजी। नमस्कार। आजको सन्दर्भमा आज हामी राष्ट्रिय मुद्दामा हाम्रा सांसदहरूको भूमिका र दायित्व कति प्रभावकारी देखिन्छ भन्ने सवालमा केन्द्रित भएर विशेष छलफल गर्नेछौँ। राष्ट्रियताको कुरा गर्दा नेपालको सुरक्षाको कुरा आउँछ, भूगोल र सीमाको सुरक्षाको कुरा आउँछ, अनि आम नागरिकको सुरक्षाको कुरा आउँछ। यो सांसदको भूमिका र दायित्व यी सुरक्षाको सवालमा कति देखिन्छ, संसदमा प्रभावकारी भूमिका कति देखिन्छ, वा कतै हाम्रा सांसदहरू चुक्दै पो छन् कि, आज हामी यी विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ। नेपाली नागरिकता लिएका नेपाली नागरिकको भूमिका कति हुनुपर्छ नेपालको भूगोल सुरक्षामा र नेपालको सीमा सुरक्षामा, अनि नेपालको भाषा र नेपालको संस्कृति संरक्षणमा पनि सांसदहरूको भूमिका कति हुनुपर्छ मात्र होइन, प्रभावकारी कति हुनुपर्छ। आज हामी यो सवालमा पनि सांसदहरूसँग बुझ्ने प्रयास गर्नेछौँ। यी विषयहरूमा कुराकानी गर्दा सांसदहरू बोल्नकै लागि मात्रै बोल्छन् या आफ्नो दायित्व र आफ्नो भूमिकालाई सम्झेर मनन गर्दै इमान्दारिताका साथ पनि बोल्ने गर्नुहुन्छ, र यो भूमिका संसदमा, संसदीय समितिमा र आम जनतामा क्षेत्रमा जाँदाखेरि पनि उहाँहरूको भूमिका र दायित्व स्पष्ट हुन्छ, पारदर्शी हुन्छ अनि विश्वसनीय हुन्छ। यी सवालमा पनि आज हामी अहिलेका चर्चित सांसदहरूसँग छलफल गर्नेछौँ। राष्ट्रिय मुद्दामा सांसदको भूमिका र इमान्दारिताको बारेमा आज हामी सत्तारूढ दल नेकपाका एकजना जुझारु महिला सांसद गङ्गा चौधरीसँग कुराकानी गर्नेछौँ। उहाँ दाङको हुनुहुन्छ। यसै गरी अर्का विपक्षी दलका सांसद अमृता देवी अग्रहरीसँग पनि कुराकानी गर्नेछौँ। दुवै सांसद अहिलेको चर्चित हुनुहुन्छ र अमृता अग्रहरी कपिलवस्तु जिल्लाबाट संसदमा प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरूको स्पष्ट धारणा र इमान्दारिताको सन्दर्भमा आज हामी केही जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। दुवैजना सांसदहरूलाई यहाँ स्वागत छ। नमस्कार। म सुरुवात चाहिँ सत्तारूढ दलबाटै गर्छु। मान्य गङ्गा चौधरी, तपाईँलाई पछाडि सद्गौवा पनि भनिन्छ। हजुर, सद्गौवा। त्यो पनि पुरा भन्नुपर्ने हुन्छ कि? हजुर। दाङबाट समानुपातिक मार्फत अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ। पछिल्लो समय तपाईँको भनाइहरू अलिकति भाइरल जस्तो पनि देखिन्छ, त्यसमा पछि जाउँला। पछिल्लो संसदकै कुरा गर्दा, प्रतिनिधि सभाको कुरा गर्दा दुईवटा महत्त्वपूर्ण विषयहरू संसदबाट आएको छ। एउटा आगामी आर्थिक वर्षको लागि सरकारले ल्याएको बजेट, विशेष छलफलपछि केस्रा केलाउँदै तपाईँहरूले प्रश्न गर्नुभयो सम्बन्धित मन्त्रीहरूलाई र उहाँले पनि सक्दो जवाफ दिनुभयो। त्यो एउटा सकिएको अवस्था छ, अब मात्र कार्यान्वयनको अवस्था छ। अर्को महत्त्वपूर्ण कुरा गर्दाखेरि नेपालको निशान छाप परिवर्तनको लागि सरकारले संविधान संशोधनको विधेयक संसदमा पेश गर्यो। त्यसलाई पनि छलफलपछि 2/3 बढीले पास गरेको अवस्था छ। बजेटमा तपाईँहरूको सरकारले आफै ल्याएको र सत्तारूढको भएकोले तपाईँको भूमिका डेफिनेटली छ, त्यसमा मैले शङ्का गर्न। अर्को निशान छाप परिवर्तनको लागि संविधान संशोधनमा तपाईँको भूमिका कतिको रह्यो मान्यज्यू? धन्यवाद क्वेसनको लागि। र खास गरिकन माउन्टेन टेलिभिजनमा हाम्रो धारणा राख्ने अवसर प्रदान गर्नुभएकोमा माउन्टेन टेलिभिजन परिवारलाई म खास गरिकन विशेष धन्यवाद दिन चाहन्छु। अब निशान छापको कुरा एकदम इतिहासमै नभएको कुरा, जुन राजतन्त्रको बेलामा गुमिएको भूमिलाई समेटिएर जुन अहिलेको वर्तमान सरकारले ल्याउने एकदम महत्त्वपूर्ण भूमिका खेल्यो। यो मेरो एउटा व्यक्तिको लागि मात्रै होइन, हामी 3 करोड जनताको लागि खुसीको कुरा हो। र जुनसुकै काम सुरु हुँदाखेरि कागजकै प्रक्रियाबाट सुरु हुने भएको हुनाले गर्दाखेरि पहिले कागजमा ल्याउनुपर्छ। जस्तै कसैलाई भूमि ऋण दियो, तमसुख लेखिन्छ, त्यो प्रमाण टेबल टक गर्नको लागि प्रमाणको आवश्यकता भएको हुनाले गर्दाखेरि हाम्रो भूमि फिर्ता हुँदैन भन्ने अभिव्यक्ति पनि सुन्नमा पर्यो। तर भूमि फिर्ता गर्नको लागि त हामी 3 करोड जनताहरूले साथमा साथ मिलाएपछि न भूमि फिर्ता हुन्छ। सबैजना आफ्नो तह तब्काबाट, जस्तै आज हामी हेर्दाखेरि हाम्रो तराईका भूभागमा लगभग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 71वटा स्थानमा हाम्रो भूमिहरू मिचिएको अवस्था छ। र दिन प्रतिदिन हाम्रो प्रत्येक दिन नलडेका हाम्रा त्यहाँका समुदाय छैनन्। तराईका पूर्व गत वर्ष हामी हेऱ्यौँ, सप्तरीको टिलाठीमा हेऱ्यौँ, ठोरीमा युद्ध भइरहेछ, जनताहरू हाम्रो भूमि हो भनिराखेका छन्। तर भारतीय सिपाहीबाट बुट
खाइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले कतिसम्म चुप लागेर बस्ने, कतिसम्म सहेर बस्ने भन्ने उद्देश्यले हामी कति पटक हाम्रो राजा महाराजाहरू पनि परिवर्तन भए, अनि त्यसपछि प्रधानमन्त्रीहरू पनि चेन्ज भए, सरकार चेन्ज भयो, तर यस्तो कदम कसैले उठाउन सकेका थिएनन्। तर हामी एउटा सपूत जन्मायौँ मेरो देशले, हामी गर्वान्वित हुनुपर्ने ठाउँ छ। हामीले प्रयास गर्नुपर्छ, दिँदैन गर्दैन भन्ने बित्तिकै हामी पछि हट्ने होइन कि आफ्नो पहल जुन उद्देश्यले जनताले हामीलाई एउटा ठाउँमा पठाएका छन् तिनीहरूको निम्ति पनि हामीले गर्नुपर्ने मेरो दायित्व हो भन्ने कुरा मलाई लाग्छ। र रह्यो कुरा तपाईँले बजेटको कुरा ल्याउनु भयो, बजेटको कुरा अब अहिलेको अवस्था जो विश्व आक्रान्त छ कोरोना भाइरसबाट, अहिले मेरो देश पनि अछुतो छैन, मेरो देश पनि अछुतो छैन। त्यस कारणले अहिलेको हाराहारीमा 19 जनाको मृत्युवरण गरिसके र लगभग 6600 भन्दा धेरै मान्छे अहिले कोरोनाबाट आक्रान्त छन्। यो अवस्थामा बजेट भन्दा महत्त्वपूर्ण यो रोगसँग लड्नुपर्छ भन्ने उद्देश्य मेरो व्यक्तिगत तर्क हो। तर मैले त्यो कुरा उठाइराख्दाखेरि बजेटहरूलाई कनिका छरेर होइन, कनिका छरेर जस्तो बजेटहरू विनियोजन गरेर विकास देखिन्न। त्यसलाई महत्त्वपूर्ण योजनाहरूमा जुन छरिएर बाँडेको जुन बजेटहरू एकीकृत गरेर, जस्तै मैले कृषिमा भाग लिएको थिएँ, माटो परीक्षण प्रयोगशालाहरू स्थापना गर्ने 60वटा प्रदेश छ, 60वटा प्रदेशमा एउटा प्रादेशिक केन्द्रमा एउटा बनाएर, जस्तै र सोइल टेस्ट, माटो जस्तै मान्छे बिरामी पर्छ त मान्छे हामी स्वास्थ्य उपचार गर्नको लागि आफ्नो स्वास्थ्य परीक्षण गर्न जान्छौँ, त्यस्तै गरी माटोलाई पनि स्वास्थ्य परीक्षणको खाँचो हुन्छ। त्यसमा अम्लीयपन छ कि क्षारीयपन छ कि यस्तो चिज जाँच्नको लागि माटो प्रयोगशालाको पनि स्थापना गरिनुपर्छ। र जस्तै छरिएर रहेको बजेटलाई एक ठाउँमा, एक वर्षमा हामी जस्तै आज खेतीको समय छ तर किसानहरू मलखाद नपाइकन हाहाकार परेको अवस्था छ। त्यसलाई यदि हामी आफ्नो उद्योग मलको कारखाना बनाउन सक्यो भने हामी सुलभ तरिकाबाट जनताहरू किसानको माझमा हामी त्यो मलखादहरू पुर्याउन सक्थ्यौँ। तर त्यस्तो अवस्था देखिएन। मेरो सुझाव चाहिँ सरकारलाई यही थियो। हजुर, कृषि मलको कारखाना स्थापना होइन। हजुर, म यसमा जान्छु। तपाईँसँग अहिले यो विधेयक पारित गर्नेमा तपाईँको भूमिका कति भन्दाखेरि एउटा केही त्यसमा मैले जति सके भूमिका भरपूर रह्यो। मैले धेरै गरेँ, मैले आफ्नो सुझाव पनि राखेँ। प्रादेशिक जस्तै 5 नम्बर प्रदेशको सांसदहरूलाई बोलाएर यो विषयमा छलफल पनि भयो। जस्तै हामीले हाइब्रिड बिउ बिजनलाई प्रोत्साहन गर्नुभन्दा हाम्रो स्थानीय बिउ बिजनलाई मैले संविधान संशोधनको विधेयक पारित गर्दाखेरिको तपाईँको सक्रियता कति रह्यो भन्ने खोजेको। मेरो सक्रियता अब मैले तपाईँहरूकै अगाडि बोलेँ, मिडियामा बोलेँ। वास्तवमा मेरो सक्रियता मात्रै होइन, आम जनताको माग अनुसार नेपाली जनताको माग, हाम्रो सीमाङ्कन, सबै सीमाङ्कन हाम्रो गुमिएका भूभागहरूलाई समेटेर नक्साङ्कन पारित होस् भन्ने सबैको चाहना र जनताको भावनालाई मैले चाहिँ सदनमा जे भावना जनताले बोलिराखेका थिए त्यो भावना चाहिँ मैले आफ्नो सदनभित्र चाहिँ मैले बुलन्द गरेको अवस्था थियो। जेठ 32 गतेको दिनलाई सम्झिनु पर्दा के गर्व लाग्छ? मलाई एकदम गर्व लाग्छ। मलाई मात्रै होइन, 3 करोड जनता गर्वान्वित हुनुपर्ने बेला थियो। मान्य अग्रवादी, म त्यही केन्द्रित भएर गरेँ। जेठ 32 गते जति बेला संविधान संशोधनको विधेयक पारित गर्नुपर्ने अवस्था थियो, त्यस अगाडि केही सैद्धान्तिक छलफल भएको थियो। त्यो विषयमा चाहिँ तपाईँको भूमिका र योगदान कतिको रह्यो? तपाईलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण चाहिँ माउन्टेन टेलिभिजनका साथीहरूलाई धन्यवाद दिँदै म के भन्न चाहन्छु भने 32 गते जुन निशान छापको कुरा आयो हाम्रो देशको, त्यो बहुत चाहिँ एकदम ठुलो विषय थियो। यसमा सबै नेपालीलाई चाहिँ गर्व पनि हुनुपर्छ। त्यो चाहिँ सानो कुरा थिएन। तर चाहिँ मेरो पार्टी पनि, सिङ्गो पार्टीले हाम्रो चाहिँ समर्थन पनि पूर्ण रूपमा गरेको हो। तर व्यक्तिगत चाहिँ मलाई सोध्नुहुन्छ भने म यसमा के भन्न चाहन्छु भने कि ठिक छ, कुनै पनि कार्यको लागि, कानुनी कार्यको लागि चाहिँ हाम्रो चाहिँ एउटा डकुमेन्ट चाहिँ धेरै माने चाहिँ राख्न जान्छ। तर त्यसमा पनि प्रमाण हुनु पर्यो। प्रमाणको आधारमा मात्रै कुनै पनि डकुमेन्ट्स काम लाग्छ भविष्यमा। के को लागि प्रमाण? प्रमाण किन मैले भन्न खोजे भने कि जुन किसिमको अहिले हाम्रो देशको सरकारले 9 जनाको 9 सदस्यीय चाहिँ
यो भूमि सम्बन्धी जुन चाहिँ समिति गठन गरिएको छ प्रमाण सङ्कलनको लागि यो चाहिँ एजेन्डा ल्याउनु भन्दा पहिले नै त्यो काम गर्नुपर्ने थियो। अनि त्यो काम गरेपछि यदि चाहिँ यो हाम्रो चाहिँ संविधान संशोधन र यो चाहिँ यो नक्साको कुरा आउँदाखेरि हाम्रो राष्ट्रको लागि हाम्रो देशको लागि ठुलो प्रमाण हुन्थ्यो। त्यो हाम्रो व्यक्तिगत सोच्नुहुन्छ त्यो हाम्रो मान्यता हो। त्यो हामीले चाहिँ भन्न खोजे थिए कि यति आवश्यक थियो यो भयो, यसको स्वागत छ, सर्वोपरि स्वागत गरे सबले। तर यो चाहिँ हाम्रो देशको सरकारले उल्टो नीति किन अपनाएको? यदि चाहिँ भोलि हाम्रो चाहिँ प्रमाण अर्कै किसिमको एकट्ठा भयो भने अनि त्यस्तो स्थितिमा फेरि हामीले जुन अहिले चाहिँ पास गर्यो त्यसमा के गर्नुहुन्छ? फेरि संशोधन गर्नुहुन्छ कि? भनेपछि सरकारले उल्टो काम गर्यो? उल्टो काम गर्यो, यो स्पष्ट देखिन्छ कि उल्टो काम भयो। त्यही भएर पहिला प्रभाव ल्याउनु पर्ने अनि त्यसपछि चाहिँ यो निशान छापमा सम्बोधन गर्नु पर्यो। तपाईलाई के लाग्छ कालापानी लिम्पियाधुरा र रिपब्लिक नेपालको होइन, त्यसकारण नेपालीहरूले अर्को एउटा प्रमाण के होइन? यो मलाई पटक्कै लाग्दैन। मलाई त त्यो एउटा म पनि नेपाली हुँ, गर्वसँग म भन्छु कि म नेपाली हुँ र कुनै पनि नेपालीले आफ्नो देशको भूभाग 1 इन्ची जग्गा, चाहे त्यो चाइना हो या भारत हो या कुनै पनि देशको हो, यदि कसैले आक्रमण गर्छ भने हामी कुनै हालतमा बर्दाश्त गर्नेवाला छैन। तर त्यसको लागि स्पष्ट भन्न चाहन्छु कि हामी चाहिँ हाम्रो जग्गा 80 किलोमिटर समथिङ जुन किसिमको हो हल्ला भइरहेको छ कि आक्रमण छ, यदि त्यसमाथि आक्रमण भएथ्यो भने हामी कहाँ थियौँ? हाम्रो राष्ट्रको नेतृत्वकर्ताहरू कहाँ सुतेका थिए, के गरिराखेका थिए? किन त्यो जग्गा चाहिँ हेरदेख गर्न सक्नु भएन, किन रखाउन सक्नु भएन? यसमै ल त्यो बेला सरकारले गल्ती गर्यो, रेखदेख गर्न सकेन, त्यसकारण भारतीय सेनाहरू त्यहाँ आएर बस्यो होइन। मेरो प्रश्न ठ्याक्कै सिधा चाहिँ उहाँलाई सोधे जस्तै त्यो 32 गतिको दिन संविधान संशोधनको विधेयक पारित हुने दिन वा त्यसभन्दा अगाडिको छलफलको दिन तपाईँको व्यक्तिगत भूमिका चाहिँ कति रह्यो? मेरो पूर्ण भूमिका थियो। मेरो चाहिँ त्यसमा मेरो पार्टीले समर्थन गर्यो भने त पूर्ण त्यो पार्टी भन्दा ठुलो त कोही छैन जुन दलमा म लाग्यो। ल बोल्नको लागि त्यो बोल्नु ठिक लाग्यो, तर त्यो दिन भोटिङ हाल्ने दिन तपाईले बहिष्कार गर्नु? म त्यहाँ होइन, मैले कसले भन्छ मैले बहिष्कार गरेको छैन। म त्यहाँ गए, मेरो उपस्थिति छ, पत्ता लगाउनुस् न फोन गरेर। अनि भोट किन हाल्नु? अनि त्यहाँ गए मैले होइन, त्यो एक दिन पहिले नै देखि मेरो अलिकता अलि सन्चो थिएन, डायरियाको सम्भावना थियो कि, अनि त्यहाँ सचेतकलाई भनेर मैले गएको। सचेतक हाम्रो त्यो दिन डायरिया लाग्यो त्यसकारण त्यो होइन, मलाई बहिष्कार गर्नुहुन्थ्यो भने म किन जान्थेँ त्यो सदनभित्र? त्यो पनि त कुरा सोच्नुपर्छ नि। मान्य चौधरीज्यू, के सरकारले उल्टो काम गरेको? अगाडि ल्याउनु पर्ने पछाडि ल्यायो? निराधार हो यो आरोप, निराधार हो। हामीसँग कर तिरोको हामीसँग प्रमाणदेखि लिएर यसभन्दा पहिले हामी 32 सालभन्दा पहिले हाम्रो नक्सामा पनि थियो, हाम्रो नेपाली नक्सामा थियो। यो बोल्ने कुरा मात्रै हो कि यो बिना प्रमाणको कोही बोल्छ? हामीसँग सबै यथार्थ प्रमाणहरू छ, तर त्यसमा अरू थप प्रमाण जुटाउनको लागि 9 सदस्य गठन चाहिँ गरिएको छ। त्यो निराधार आरोप लगाउनु हुँदैन, विस्तृत रूपमा हामी जानुपर्छ। जुन अहिले मान्यज्यूले जुन कुनै प्रमाण छैन, बिना प्रमाणको निराधार नेपाली जनता यस्तो जनता हो, नेपाली समाज यस्तो समाज हो, न कसैको 1 इन्च मिच्छ, न कसैको आफ्नो 1 इन्च कसैलाई दिन्छ र मेरो हो भनेर कहिले पनि अरूको भूमिलाई भन्न सक्दैन। नेपाली यस्तो स्वाभिमानी देश जनता हो। त्यसकारणले मैले भन्छु यो जुन यथेष्ट प्रमाण छैन भन्ने कुरा चाहिँ निराधार आरोप हो, यो बोल्ने कुरा मात्रै हो। तर मैले के भन्न चाहन्छु भनेपछि थप जस्तै हामीसँग त्यो वन सम्बन्धी मुद्दाहरू चलेको सन्दर्भमा पनि आइराखेको छ, त्यो यही हाम्रै देशमा मुद्दा चलेको प्रमाणहरू जुटाउनको लागि अरू कहाँ के हाम्रो प्रमाणहरू छ, कहाँसम्म हाम्रो भूमिहरू छ, त्यो त संयन्त्र बनाउनु पर्यो, अभिलेखीकरण गर्नु पर्यो कि परेन? त्यो कुरा चाहिँ हामीले यस्तो कुरा हामी जस्तो संसद जस्तो मान्छे, हामी एउटा गरिमामय पदमा भएको संसदहरूले यस्तो कुरा बोलिराख्यो भनेपछि शत्रुले त हाँस्ने कुरा भनिहाल्छन्। कतिपय चिज हामीले नेपाली भनेर गर्व पनि गर्ने अनि शत्रुलाई हँसाउने गरी निराधार कुरा गर्ने हाम्रो मान्यजीले भनेको कुरा म सहमत छैन। त्यो गलत हो। यही टेबलमा उहाँ सुरुमा यही भन्नुभएछ
कि कुनै पनि कार्यको लागि कागज चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त कागज प्रमाणको आधारमा हुनुपर्छ कि त्यसै चाहिँ जसको कुनै सिङ पुछ हुँदैन त्यसको चाहिँ कागजको डकुमेन्ट्स बनाएर के मतलब हुन्छ, के अर्थ? एकदम सही कुरा गर्नु। यदि हाम्रो चाहिँ प्रमाण छ, साबुत छ भने तो त्यो हामी चाहिँ बलियोसँग चाहिँ लड्न सक्छौँ। जुन ठाउँमा हाम्रो साबुतै छैन, प्रमाणै छैन, कुनै आधारै छैन, हामी भोलि म यसै विषयलाई गर्न सक्छौँ। जसले गर्दा पहिला हामीले प्रमाण चाहिँ म यसै बोल्न चाहन्छु। अनि प्रमाण खोजेर राम्रो गरी अनि ल्याएर यो एजेन्डा आएको भए त झन् हामी बलियो हुन्थे, यो मेरो भनाइ। त्यो ल्याएको छ एकदम। त्यो प्रमाण बिना कहिले पनि हाम्रो पुच्छर उहाँले भन्नुभयो सिंह पुच्छर समिति गठन गर्नु पर्थ्यो। म यो भन्न चाहन्छु, यदि मसँग प्रमाण थियो हाम्रो समिति गठन गर्यौँ 9 जनाको। हाम्रो पुच्छर हराएको थियो, कसैले मिचेको थियो, सिंह र पुच्छर ल्याएको छ। त्यो पनि एउटा प्रमाण हो। त्यो प्रमाण हो। मैले अघि पनि भनिसकेँ, मान्यज्यू तपाईँ जस्तो व्यक्ति सायद मलाई लाग्छ यस्तो नबोल्नुहोस्। सिंह पुच्छर सहितको मेरो नेपालको नक्सा 3 करोड जनताले स्वागत गरेको छ। तपाईँ पनि त्यही 3 करोड जनता मध्ये तपाईँ पनि पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो चिजमा नेपाल सरकारलाई धन्यवाद दिन सिक्नुहोस्। तपाईलाई पनि त्यही जनताले जिताएर पठाएको छ, चाहे समानुपातिकबाट होस् चाहे प्रत्यक्षबाट होस्। तर मेरो राष्ट्रको भूगोल हराएको थियो, त्यो भूगोललाई समेट्नु के गल्ती गरेको छ राज्यले? कुनै गल्ती गरेको जस्तो मलाई लाग्दैन। त्यो पनि एउटा प्रमाण हो। अब त्यही प्रमाणको आधारमा हामी टेबल टक गर्ने हो। हामी जनताको प्रतिनिधि हौं अनि जनताको प्रतिनिधिले देशको सरकार जनताको प्रतिनिधिले निर्माण गर्छ र देशको सरकारले गल्ती गर्छ भने जनताको प्रतिनिधि बोल्दैन बोल्ने अनि कसरी सुधार हुन्छ? जथाभावी भइरहेको छ। के गर्न लागि हामी आएछौँ? तलब भत्ता खानलाई यहाँ चाहिँ काठमाडौँमा बसेका छौँ, जनताको प्रतिनिधित्व गरिरहेका छौँ। सरकारले गल्ती गर्छ त कान समात्ने काम चाहिँ जनताको प्रतिनिधिको हो। हजुर, अब कान समाउने काम जनताले पनि गर्छन्। तपाईँले सही कुरा भन्नुभयो होइन। अब तपाईँले त्यो गुमेको भूमि भनौँ अथवा गुमेको त होइन, अतिक्रमण गरेको नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा अहिले भारतीय सेनाले रजगज गरिरहेको छ 62-63 सालदेखि होइन। त्यो अगाडिका हरेक दिनका संसदको छलफलमा तपाईँहरू सक्रिय हुनुहुन्थ्यो। अमृता अग्रहरी तपाईँ अनि दुलारी देवी खतवे र प्रमोद शाह अघिल्ला बैठकहरूमा सक्रिय हुनुहुन्थ्यो, तर त्यो जेठ 32 गतिको दिन चाहिँ किन अनुपस्थित भनेर जनताले प्रश्न गरिरहेका छन् नि। अब तपाईसँग स्पष्ट भन्न चाहन्छु, मैले आफ्नो विषयमा भनिसकेको छु। अब उहाँ 2 जना साथीहरूसँग पार्टीले सोध्नुहुन्छ, उहाँहरूको व्यक्तिगत काम पनि हुन सक्छ नि। प्रत्येक पार्टीका सांसदहरूको अनुपस्थित, त्यो भन्दा ठुलो व्यक्तिगत काम होइन, प्रत्येक पार्टीको सांसदहरूको अनुपस्थित थियो। कोही बिरामी होला, कसैको घरमा बिहा पनि होला, किनभने अब थुप्रै कुरा होला। त्यो त उहाँहरूलाई मलाई त म प्रश्न भन्दै आफ्नो कुरा कि मेरो पत्ता लगाउनुहोस् मैले त्यो सदनमा पुगेको थिएन। मलाई सम्झना भएर मैले फर्केको, त्यो पनि सचेतकजीलाई मैले चाहिँ भनेर नै फर्केको। तपाईँलाई यसमा आशंका गरिन्छ नि, सरिता गिरी सांसद हुनुहुन्छ तपाईँहरूकै पार्टीको, जनता समाजवादी पार्टीको, उहाँले त्यसमा फरक मत अनुपस्थित हुनलाई उहाँले लबिङ गर्नुभयो। त्यसको देशको चाहिँ पहाडी समुदायका चाहिँ व्यक्तिले या सांसदले यस्तो कुरा गर्यो भने त्यहाँ शङ्का लाग्दैन र मधेसी समुदायका चाहिँ सांसदहरूलाई छिनछिनमा शङ्का गरिन्छ अनि त्यसको केही इलाज छ? तपाईहरुको भूमिका के औषधि छ भन्नुस् त? तपाईहरुको भूमिका पनि त त्यस्तै देखियो। कुन ठाउँमा भूमिका थियो? मान्छेको तबियत त जुन बेला पनि खराब हुन सक्छ नि, त्यसको कुनै समय सीमा हुन्छ भन्नुस् न? उसो भन्नुस् 32 गते अनुपस्थित हुँदाखेरि तपाईलाई पछुतो छ या चाहिँ होइन? जे गरे त्यो ठिकै छ? एकदम मलाई गर्व छ। ल फर्स्ट म पनि भन्न चाहन्छु, मेरो पार्टीले सपोर्ट गर्यो, मलाई गर्व छ। म उपस्थित नभएर के हुन्छ? मलाई सन्चो थिएन, के प्रस्तावले म अब सन्चो दुर्भाग्य हुन्छ। त्यो सरिता गिरीले त्यहाँ नबस्दा हुन्छ भनेर भन्नुभएको थियो कि होइन? ल त्यो पनि त्यो अचम्मको कुरा। सरिताजीसँग मेरो भेटै भएन। म सुरुमा नै उहाँ तपाईँ सरिता गिरीलाई बढी माया गर्ने मध्ये त हो नि एउटा, होइन? होइन, सुन्नुहोस् न, सरिता गिरी नै म प्रत्येक नेपालीलाई माया गर्छु। सरिता पनि नेपाली हो,
3 करोडमा शेर्पा पनि पर्नुहुन्छ। तर उहाँ त नेपालको विरोधमा बोलिरहनु भएको छ। कहाँ नेपालको विरोधमा बोल्नु भयो? उहाँ नेपाली भाषा कहिले बोल्नुहुन्न संसदमा, हिन्दी भाषा प्रयोग सुन्नुहोस् न, फेरि अनि संविधान संशोधनको लागि प्रस्ताव किन जरुरी छ? नेपालले युद्ध निम्ति त्यति राम्रो नेपाली बोल्न आउन्न, तर त्यसको बावजुद पनि यदि चाहिँ राष्ट्रले यो निर्णय गरिदिन्छ कि हाम्रो देशको सदनमा चाहिँ हिन्दी बोल्न पाइन्न, त्यो टुटा फुटा जुन किसिमको म बोल्न सक्छु त्यही किसिमको म त्यहाँ बोल्छु। म अनुशासन चाहिँ भङ्ग गर्ने मान्छे होइन। मैले अस्ति पनि भनेको थिएँ, तपाईँको माध्यमबाट पनि भन्न सक्छु, जुन दिन हामी शपथ ग्रहण लियो त्यहाँको कार्य व्यवस्थाले नै हामीलाई सोध्यो कि तपाईँहरूलाई जुन भाषामा बोल्नलाई सजिलो हुन्छ त्यो भाषा लेख्नुहोस् शपथ ग्रहणको लागि। हामीले चाहिँ हिन्दी सजिलो छ भनेर हिन्दी लेखेको, अनि हामी चाहिँ औपचारिक रूपमा चाहिँ त्यो अधिकार पाएपछि त्यहाँ कसैले आउनु उठाउन सक्छ त्यो तपाईँसँग म सोध्छु। सरिता गिरेको कुरा त्यसको लागि नयाँ ऐन ल्याउनुहोस् न, कानुन ल्याउनुहोस् न, भोलिदेखि ल्याउनुहोस् कानुन। हामी चाहिँ हिन्दी जस्तो बोलिरहेछु, राम्रो नराम्रो जे चाहिँ निर्णय हुन्छ त्यही हामी बोल्छौँ। तपाईँले संसदमा हिन्दी बोल्दैमा कसैलाई भारतीय जोड्नु, भारतीय दलाल जोड्नु, भारतीय एजेन्ट जोड्नु, त्यो भाषाले चाहिँ व्यक्तिको राष्ट्रियता हुँदैन। राष्ट्रियता दिमागमा हुन्छ र दिलमा हुन्छ, त्यो भाषाले हुँदैन, भेषले हुँदैन, संस्कृतिले हुँदैन। त्यो त ठाउँ ठाउँले मान्छे बसोबास गरेको छ, त्यो ठाउँले गर्दा भाषाको चाहिँ सदुपयोग गरेछ, भेषको सदुपयोग गरेछ, धर्म भाषा संस्कृति त्यो ठाउँले गर्दा चाहिँ हुन्छ मान्छेको। म यो भन्न चाहन्छु। माननीय चौधरीजी, के देशको लागि भाषा संस्कृति महत्त्व खासै राख्दैन? किन राख्दैन? सबभन्दा ठुलो आफ्नो भाषा दिल भए पुग्छ, दिमाग भए पुग्छ भन्दै हुनुहुन्छ उहाँले। होइन, दिलमा भइदिएको भए, दिमागमा भइदिएको भए, मुटुमा राख्छु मेरो देश भन्नेले कहिले पनि आफ्नो भाषा संस्कृतिको आलोचना र अपमान गर्दैन। मैले कहाँ जोड्न खोजेँ भनेपछि हो हिन्दी भाषीहरू राष्ट्रमा छन्, हिन्दी भाषीहरू छैनन् भन्दैन म। मैले हिन्दी भाषाको विरोध पनि गरेको होइन। आफ्नो प्रदेशमा बोल्न सकिन्छ। सुरुमा मैले के भनिरहेको छु भने 2 नम्बर प्रदेशमा सबभन्दा पुरानो भाषा के हो? मैथिली भाषा, भोजपुरी भाषा। राष्ट्रिय भाषामाथि प्रहार गर्नुभन्दा पहिले आफ्नो प्रदेशमा बोलिने मैथिली भाषा र भोजपुरी भाषामाथि प्रहार गरेको छ। त्यहाँ बोलिने सबभन्दा धेरै मैथिली भाषा र भोजपुरी भाषीहरू छन् र त्यहाँ हिन्दी भाषी कति छन्? हिन्दी भाषी नेपालमा बोलिने 0.2.6% छन्। यो कुरा पनि हामी हेक्का राख्नुपर्छ। र मान्यजीले भन्नुभयो हो तपाईहरूलाई सजिलो शपथ खानको लागि त्यो लेख्यो होला, म पनि थारू भाषामा शपथ खाएँ। तर हामीले के सोच्नुपर्छ भने हामी हिन्दी भाषीहरू 30% छौँ, तर हिमालमा बस्ने हिमालीहरू, पहाडमा बस्ने पहाडीहरू, मनाङ मुस्ताङमा बस्ने, जुम्ला हुम्लामा बस्ने हामी एउटा नेपालको राष्ट्रिय स्तरको संसदहरू हो, सङ्घीय संसदहरू हो। म त थारूमा बोलेपछि त मेरो थारू समुदायले मात्रै बुझ्छ नि। हामीले त राष्ट्रियताको हितमा हामी के गर्दैछौँ त्यो पहिचान हामीले झल्काउनको निम्ति हामी राष्ट्रिय भाषा बोल्न सक्नुपर्छ। र संविधानको कुरामा जोड्न चाहन्छु, भाषीहरू हामी नेपालमा बोलिने भाषीहरू, त्यसलाई राष्ट्रिय भाषी भनेर व्याख्या विश्लेषण गरिएको छ भाषीमा। तर संविधानको धारा 7, 1, 2, 3 उपधारा 1, 2, 3 मा हेर्नुहोस्। उपधारा 1 मा के लेखेको छ भनेपछि नेपालमा बोलिने कामकाजको भाषा देवनागरिक भाषित नेपाली भाषा हुनेछ भन्ने कुरा छ। दोस्रो नम्बरमा के छ भने उपधारा 2 मा प्रदेशमा बोलिने बहुसंख्यक, जस्तै एकैछिन मेरो कुरा भन्न दिनुहोस् मान्यज्यू। भाषाको कुरा मेरो कुरा तपाईँ नकाट्नुहोस् त। मैले के जोड्न खोजिरहेको छु भनेपछि मेरो थारू समुदाय पनि बर्दिया जिल्लामा 52% छन्। आफ्नो समुदायमा त्यो ठाउँमा गयो भने कामकाजको भाषा हामी थारू भाषा बनाउन सक्छौँ, या त्यो ठाउँमा कुन समुदायको बाहुल्य छ त्यो ठाउँको प्रादेशिक भाषा कामकाजको गर्न सकिन्छ। अमृता अग्रहरीले जे
जे चाहनुहुन्छ त्यो सदनमा बोल्न मिल्दैन। ऐन कानुनले आफ्नो पालामा बोल्नुस् मान्यज्यू। मैले तपाईको बीचमा मैले खण्डन गर्न खोजेको छैन। अर्को कुरा मैले के भन्न चाहन्छु भने भाषाको विषयमा पहिला स्पष्ट गरे। हाम्रो नेपालमा कामकाजको भाषा भाषाको उठेको थियो, जसले गर्दा म के भन्न चाहन्छु भने मैले चाहिँ 2046 सालदेखि राजनीतिमा प्रवेश गरेछु। अनि म नेपाल सद्भावना पार्टी स्वर्गीय गजेन्द्र बाबुले जुन बेला पार्टी बनाउनु भयो त्यसको म संस्थापक। अर्को कुरा, यदि उहाँहरूले नेपाली भाषा बोल्न जान्नुहुन्न भनेपछि संविधानलाई संशोधन गरेर भए पनि अब त्यहाँ राष्ट्रिय भाषा नेपाली बोल्नुपर्छ। अर्को जुन यो भाषा छ, यो नेपाली जुन अहिले हामी बोलिरहेका छौँ, यो देशको खसारको भाषा हो, जुन कि यो देशमा 20% मात्रै छन्। यहाँ यदि नेपालीको कुरा गर्नुहुन्छ भने त सही मानेमा नेवारी भाषा चाहिँ नेपाली भाषा हो। म चाहिँ मेचीदेखि महाकालीसम्मको अध्ययन गर्दैछु। तपाईँ दार्चुला र बैतडीतिर जानुहोस्, त्यहाँ नेपाली कोही बोल्दैन। हिमालतिर जानुहोस्, त्यहाँ नेपाली बोल्दैन। गुरुङहरूको भाषा छुट्टै हो, मगरहरूको भाषा छुट्टै हो, मधेसीहरूको त्यहाँ राजवंशी, झापा जानुहोस् राजवंशी हो। अनि तपाईँ चाहिँ यहाँ जनकपुर जानुहोस्, त्यहाँ मैथिली हो। वीरगञ्ज जानुहोस्, भोजपुरी छ। हाम्रो कपिल वस्तुमा अवधि छ। हिन्दी भाषा के भन्न चाहन्छु भने हिन्दी भाषा बढी कहाँ बोलिन्छ? हिन्दी भाषा मेचीदेखि महाकालीसम्म। हिन्दी भाषा कहाँको राष्ट्रिय भाषा भन्नु त? राष्ट्रिय भाषासँग संस्कार छैन। सुन्नुहोस्, भारतको हिन्दी भाषा हो अनि मैले बुझे। तर चाहिँ त्यही सिक्किमको सांसद र दार्जिलिङको सांसद भारतको लोकसभा र विधानसभामा बोल्दाखेरि उनीहरू चाहिँ के भारतीय हुन्, के नेपाली हुन्, भारतीय होइनन्? अहिले हामी नेपालको सुरक्षा भएको छैन। अहिले मैले चाहिँ हिन्दीमा किन बोल्छु भन्दाखेरि मलाई सबभन्दा पहिला सजिलो, मेरो घर बर्डरमा छ। बर्डरमा एक र अर्को कुरा मेचीदेखि महाकालीसम्म म चाहिँ कैलाली र कञ्चनपुरतिर जान्छु भने थारूमा बोल्छु भने थारू बोल्नुहुन्छ भने म हिन्दीमा कुरा हिन्दी बोलेपछि मात्रै चाहिँ उहाँले त हिन्दी मसँग बोल्नुहुन्छ थारू भाइहरू हाम्रो, अनि म मात्रै बुझ्छु। अनि झापा जाँदाखेरि हिन्दीमा बोल्नु। चुनाव पनि लडेछु, त्यहाँ सर्लाही 48 में लड़े, 12 में 51 में लड़े। यदि हिंदी न बुझेको भए म भोटै माग्न सक्थेन। न मलाई के रे न मलाई राजवंशी आउँदैन होला। अहिले पनि बोल्नु भएको सरिता गिरीलाई नेपाली बोल्न आउँछ कि आउँदैन? अब सरिता गिरी त अब हुन त त्यो इन्डियाबाट चाहिँ बिहा गरेर आएको चाहिँ चेली हुन्, बुहारी हुन् हाम्रो, हैन? अब यहाँ बस्दा बस्दा जसरी म चाहिँ बर्डरमा हाम्रो चाहिँ बस्दा चाहिँ प्र्याक्टिस छैन नेपाली बोल्न, त्यहाँको प्रशासक जुन छ नि हाम्रो चाहिँ बर्डरमा ऊ पनि चाहिँ अवधि बोल्नुहुन्छ, हिन्दी बोल्नुहुन्छ, बुझाउनलाई मान्यज्यू तपाईले कुरा राख्नु हो। एउटा कुरा अर्को कुरा म के भन्न चाहन्छु, यो अहिले वर्तमानमा हाम्रो चाहिँ देशमा लोकतन्त्र छ, प्रजातन्त्र छ, गणतन्त्र छ। यो लोकतन्त्र प्रजातन्त्रमा कसैको दमन गर्नु हुँदैन, न कसैको भाषाको, न भेषको, न धर्मको, न संस्कृतिको। यदि गर्नै छ भने त त्यहाँ 4वटा दल छ, त्यो दलले बसेर निर्णय गर्नु पर्यो नि, यो भाषाको प्रयोग गर्नुपर्छ, यो गर्नु हुँदैन, या सरकारले बिल ल्याएर पास गराउनु पर्यो त्यहाँ, अनि त्यो लागू हुन्छ भने त्यो अनुशासन भित्र चाहिँ हामी जान सक्छौँ। के अरु नेपाली भाषी बाहेकलाई चाहिँ के दमन गरिँदैछ? यो गलत कुरा हो, म सरासर गलत भन्छु। मान्यज्यूले भन्नुभयो जस्तै सिक्किमको कुरा, सिक्किम त्यहाँ भए पनि त्यहाँ भाषी नेपाली धेरै छन्, त्यस कारणले गर्दाखेरि त्यो ठाउँको भाषा चाहिँ नेपाली हुन पुग्यो। र अर्को कुरा जस्तै उहाँले भन्नुभयो अवधि कपिल वस्तुमा छन्, बोल्न छुट छ प्रदेशमा। मैले भन्न खोजेको खाली कहाँ हो भनेपछि राष्ट्रिय लेभलमा उहाँले अघि नै आफ्नो कुरा स्पष्ट बताइसक्नुभयो। गुरुङले गुरुङ बोल्ने, थारूले थारू बोल्ने, म बुझ्दैन थारू कुरा हो। त्यस्तै गरी यो ठाउँमा 75-77वटा जिल्लामा विभिन्न जाति भाषा संस्कृतिका मान्छेहरू छन्, तर नेपाली भाषा सबैजना बुझ्छ। उहाँले पनि बुझ्नुहुन्छ, उहाँ राम्रोसँग बोल्नुहुन्छ। मैले यो ठाउँमा कुनै पनि जाति वर्ग समुदायको सम्मान भएको छैन, भाषालाई दमन गरेको छ, म पटक्कै मान्दैन। म बोल्न सक्छु, तर मेरो भनाइ के हो भनेपछि सदनभित्र बोल्यो नेपाली भाषा भनेपछि, नेपालको राष्ट्रिय भाषा भनेपछि
समग्र नेपालीहरू बुझ्दछ यो कुरा। म यो कुरा पनि राख्न चाहन्छु र अर्को कुरा मैले के जोड्न चाहे भनेपछि म मान्यज्यूलाई नै क्वेसन गर्न चाहन्छु। तपाईँ अघि नै आफ्नो क्वेसनमा भन्नुभयो इन्डियाको राष्ट्रिय भाषा हिन्दी हो, हाम्रो नेपाली भाषा हो, राष्ट्रिय भाषा। हामीले सबैलाई चिनाउने भनेको तपाईले नेपाली हो भनेर नेपाली हो भनेर गर्व गरिराख्नु भाषा भने तपाईले यति कुरा विचार गर्नुस् कि हामी नेपाली हो। तपाईँ एउटा क्वेसनको जवाब दिनुहोस्। तपाईँ हिन्दी राष्ट्रिय भाषा भनिराख्नु भएको छ, तपाईँ इन्डियन हो कि नेपाली हो? जवाब दिनुहोस् न। तपाईँ नेपाली हो कि हिन्दी हो? तपाईँ सांसद नेपालको हो भारतको हो? यो कुरा जवाब दिनुहोस्। भारतमा नेपालीलाई मान्यता दिएको छ, हाम्रो देशमा किन दिँदैन? कहाँ मधेसीहरूको तपाईँ यो रोटीदेखि महाराष्ट्रको सम्बन्ध होला, प्रतिशत मधेसीहरूको सम्बन्ध होला। हिन्दी राजवंशी, हिन्दी मैथिली, हिन्दी भोजपुरी, हिन्दी एउटै बोल्नेहरू छन्। आफ्नो जनतालाई बुझाउनलाई हिन्दी बोल्नुपर्छ। यो देशमा हिन्दी नबुझ्ने को होला? को छ? जहाँ जसको घरमा पस्नुहोस् त्यहाँ हिन्दीमा नाटक, हिन्दीमा चाहिँ कुरा चाहिँ सब मान्य अग्रहरीज्यू अनि हिन्दी किन मान्य अग्रहरीज्यू हिन्दीको कुरा आउँदाखेरि हिन्दीमा प्रश्न गर्दाखेरि तपाईको के रगत उम्लेर आउँछ? रगत त मेरो उम्ल्दैन, मेरो चाहिँ बोल्ने चाहिँ शैली यही हो। हामी नेपाली भाषा नेपाली संस्कृतिको रक्षा गरौँ होइन, मेरो रगत कहिले पनि उम्ल्दैन, तर जायज कुरा चाहिँ म बोल्छु। तर भारतको हिन्दी भाषाको कुरा आउन साथै तपाईँ त्यसै चड्किहाल्नु होइन। भारतको हिन्दी हो भने हामी हिन्दी बोल्दैमा भारतीय हुन्छौँ र? सुन्नुहोस् न, यहाँ अङ्ग्रेजी बोल्नेहरू के त ब्रिटिसको नागरिक हुन्छन्? त्यो हुन्न, त्यो हुँदैनन् भने त्यो भाषा अघि सुरुमा पनि गर्व गर्नुभएको थियो नि म नेपाली हुँ, म नेपाली हुँ। मेरो सुन्नुहोस् न, म नेपालको छोरी। सुन्नुहोस् न, यो नेपालको नामाकरण हुनुभन्दा पहिले नै देखिएको हामी नेपाली हौँ। मेरो चाहिँ पुस्ता दर पुस्ता पत्ता लगाउनुहोस् न, यो देशका शासकहरूलाई च्यालेन्ज दिन्छु, गएर पत्ता लगाउनु। तर नेपालको आफ्नै संस्कृति भाषा हुन्छ, त्यसको संरक्षण गर्नुपर्छ भन्नेमा फेरि भाषा र संस्कृतिले मात्रै राष्ट्रियता झल्किँदैन। त्यहाँ हाम्रो देशमा मधेस पनि त छ नि, मधेसीहरूको मधेस पनि त नेपाली नै हो नि, नेपाल नै हो नि। नेपाली त हो, तर धर्म संस्कृतिको शोषण गर्नुहुन्छ। तर त्यो समुदायमा पुजिने बोलिने मानिने जनताको देशको 20% को जनतालाई हामी चाहिँ लादेर उनको भाषा लादेर जबरजस्ती हिँड्ने चाहिँ जरुरी छैन। या त्यसको लागि बिल ल्याउनु पर्यो, पास गर्नु पर्यो, नत्र हामी मान्दैनौँ। तपाईँ किन सरितागिरीको लाइनमा बोल्नु भएको छ? होइन, सरितागिरीको लाइनमा म छैन। सरितागिरी के गल्ती गर्नु भएछ त्यो तपाईहरुले भन्नु। म त सरितागिरी मैले त सरितागिरीले के अहिलेसम्म बुझेको छैन कि सरितागिरी संविधान संशोधनको विधेयक ल्याएर सरकारले गलत गरेको छ। नेपालले भारतसँग न्यू खोजेको छ, नेपाल जस्तो देशले भारतसँग न्यू खोज्न हुँदैन भन्ने आशयमा उहाँले धेरै अभिव्यक्ति दिएको। त्यस्तो बोल्नु भएछ भने म सुनेकै छैन। त्यो सही कि गल्ती हो? म सुनेकै छैन त, त्यो न्यूज मैले सुनेकै छैन। यदि त्यस्तो बोल्नु भएछ भने त मैले सुनेको छैन। अब दलले निर्देशन गर्छ, हुइप जारी गर्छ, उहाँ कसैलाई स्पष्टीकरण दिनु छैन कि म नेपाली हुँ, तपाईँ नेपाली नै हो त, म राष्ट्रवादी हुँ कि होइन, कसैलाई म स्पष्टीकरण दिन चाहदिन। तर मेरो मन र भावना र दिल र दिमाग भित्र एकदम म नेपाली हुँ। हामी जस्तो मधेसी जति नेपाली कोही छँदै छैन। थारू र मधेसी बाहेक कुनै नेपाली यहाँ पूर्ण रूपमा नेपाली छँदै छैन। स्पष्ट कुरा भन्नु। त्यो स्पष्ट छ। भारतले जति पनि तराई क्षेत्रमा सीमा अतिक्रमण गरेको छ, तराई क्षेत्र नै पर्छ र त्यो भारतको सीमा अतिक्रमण विरुद्ध थारूको दमन, पुरा थारूहरूको जग्गा जमिन यहाँहरूलाई चाहिँ यहाँको चाहिँ पहाडी समुदायका मान्छेहरू गएर चाहिँ थारूको पुरै सम्पत्ति हथियाएर उनीहरूलाई गुलाम बनाएको स्थिति हामीले देख्यौँ। शोषण भएको त मधेसीको र थारूको यहाँ कसैको शोषण भएको छैन। दलितको शोषण भएको छ, जनजातिको शोषण भएको छ। अब शोषण कसले गरेको छ? 20%, यो देशका 20% मलाई लाग्दैन। जस्तै उहाँले भन्नुभयो कतिपय ठाउँमा उहाँको शब्दहरू पनि अब जायज होला नहोला म भन्दैन, तर जुन अहिले कुरा भन्नुभयो नि पहाडियाले मात्रै थारूहरूको भूमि कब्जा गरे, अतिक्रमण गरे, त्यो भूमिको कुरा होइन, यो राष्ट्रियताको सवाल हो। हजुर, हामीलाई हाम्रो भूमि पहाडियाले मात्रै शोषण गर्यो हर्प्यो भन्ने छैन। मधेसीको भूमि मधेसीले पनि हर्पेको छ, थारूको भूमि थारूले पनि हर्पेको छ।
एकाध मान्छे होला नि त्यो थारू कतै हडपे छैन थारू त त्यसले बिचारा शासन गरेको छ त्यो बिचारा कटोरा लिएर सडकमा छ बिचारा थारू कुनै जमाना थियो थारू कै यहाँ सुन्नुहोस् कटौरा थापेर बसेको छ भनेर नभन्नुहोस् थारूहरू आफ्नो मेहनत र इमानदारीले कमाउन सक्छ कसैको अगाडि कटौरा भिख मागेर बसेको छैन कतिपय चिज यो चिज सबैले हर्पे भनेर तपाईले जबरजस्त जोडले बोल्न मलाई पनि आउँछ तपाईले जोडले बोल्न हुन्छ थारू माथि थारूको शोषण पनि भएको छ भने मध्ये म पनि हो मध्ये म पनि हर्पेको छ अनि पहिलालाई हाम्रै हुन्छ हाम्रै जिल्लामा पहिला जुन ठाउँमा यहाँ सुन्नुहोस् कतिपय थारू दारू खाएर पनि बिक्री भए सबै ठोक पर्यायले खाए भन्ने तपाईको सरासर गलत हो मैले भने नि थारू खाएर आफ्नो मति बिगारेर त्यो पनि हो अर्को कुरा यो कुरा पनि हामीले बुझ्नु हुँदैन थारूलाई थारूले पनि खाएको छ पर्यायले पनि एकाध खाए होलान् र मधेसीले पनि खाएछन् त्यो कुरा हैन र रह्यो खाएकै छैन किन खाएको छैन सीमाको कुरा गरिरहेछौँ नक्साको कुरा गरिरहेछौँ त्यो खाए खाएनन् त्यो आफ्नो ठाउँमा छ त्यो खाए कंगाल भए या भएनन् त्यो आफ्नो ठाउँमा छ हामीले कुरा कहाँ गरिराखेछौँ भनेपछि देशको नक्सा लोगोको सन्दर्भमा कुरा गरिराखेका छौँ त्यो मानेमा हामी दुनिया कुरा मोडेर यताउता दायाँ बायाँ भाग्नुभन्दा हामीले राज्यले ल्याएको सरकार नेपाल सरकारले ल्याएको नक्साप्रति हामी कति सन्तुष्टि छौँ त्यो कुरामा हामी आधारित भएर कुरा गरिरहेका छौँ प्रत्येक नेपाली सन्तुष्ट छ अनि त्यसकारणले मैले तपाई हाउससम्म पुग्न सक्नु भएको थियो भने मान्यज्यू ऐतिहासिक रचना भोलिको इतिहास तपाईले सिकाउनु इतिहासले तपाईको छोराछोरीले पनि हेर्छ मेरो आमाले सिग्नेचर गरेको कि छैन भनेको त्यति बेला तपाई कति खुसी हुनुहुन्छ मैले भने मेरो स्वास्थ्य मेरो केही गनाइ छैन म त आइहाले मेरो स्वास्थ्य ठीक थिएन म भनिहाले त्यो तपाईले सिकाउनु पर्दैन मैले के गर्नु पर्छ अलिकति अर्को विषयमा गाडी लिएर आउनु पर्थ्यो नि मलाई लिन पानी पनि राखेको थियो त्यति बेला सधैँ म गएर उपस्थिति मात्रै गर्थेँ त्यो दिन पनि गरेको थिएँ अहिले पछि तपाईलाई लिन कोही गाडीमा आउँथे मान्यज्यू हजुर संसदमा जानलाई होइन मैले त भन्दिए त्यहाँ सन्चो छैन जाँदैछु यो विषय यही छोडौँ अलिकति यो नागरिकताको कुरा गर्छु अब अहिले जुन संसदमा सांसद सरिता गिरीको भूमिका र उहाँले संविधान संशोधनको प्रस्ताव आइसकेपछि दिएका सार्वजनिक अभिव्यक्तिहरू जो चाहिँ नेपालको हितमा भन्दा पनि नेपाललाई चाहिँ अझ बढी आलोचना गर्ने र भारतलाई पृष्ठपोषण हुने गरी भारतलाई खुसी हुने गरी जुन अभिव्यक्ति दिनुभएको छ त्यसपछि अहिले नेपालमा अङ्गीकृत नागरिकतामाथि त्यसले पाउने त्यो अङ्गीकृत नागरिकता भागलाई कति राजनीतिक अधिकार दिने भन्नेमा प्रश्न उठेको छ उहाँले वास्तवमा भन्नु पर्दाखेरि राज्यलाई झस्काएकै हो हजुर झस्काएकै हो उहाँले ठिक छ सदनभित्र त अब यही हो लोकतान्त्रिक पद्धति अब प्रजातान्त्रिक पद्धतिबाट हामी यसरी उठिराखेका छौँ अब कहिले कसलाई आरोप प्रत्यारोप त हुन्छ तर जुन यो ऐतिहासिक कुरामा 3 करोड जनताको माग के हो 3 करोड जनताको भावना के हो उहाँ पनि पढ्नुहुन्छ मैले भने 3 करोड जनताभित्र तर त्यो भावना विपरीत उहाँ गएको देखियो उहाँले आफ्नो हामीले नाम लिनुभन्दा पनि उहाँले आफ्नो उहाँको विषयमा हामी बोलिरहनु भन्दा पनि उहाँले आफ्नो नैतिकता देखाइसक्नुभयो नैतिकता देखाउनु भयो नैतिकतामाथि प्रश्न जस्तै उहाँ बाहिरिसकेपछि ठिक छ भोट हाल्ने नहाल्ने उहाँको विचार हो तर जब बाहिर आइसकेपछि बङ्गलादेश बन्ने यो त्यो बन्ने त्यो त्यतातिर कुरा गर्नुभन्दा पनि हामीले उहाँले कम्तीमा ठिक छ उहाँले भन्न सक्नुहुन्थ्यो मैले नेपाली जनताको भावनामाथि ठेस पुग्ने काम गरेको छु होला भनेपछि मलाई ठाउँ दिनुस् म आफूलाई सुधारेर भोलिको दिनमा आफ्नो राष्ट्र हित विपरीतमा जाने छैन भन्ने जस्तो किसिमको बोलेको भए त्यो ठाउँ थियो भन्ने जस्तो मलाई लाग्छ तर जुन दिन उहाँले बाहिर निस्किनु भयो त्यो गलत गर्नुभयो मलाई लाग्छ मेरो व्यक्तिगत कुरा अब कसलाई के लाग्छ त्यो त उहाँको व्यक्तिगत स्वतन्त्रता हो हैन तर जुन राष्ट्रमाथिको जुन
आघात पुग्ने र 3 करोड जनताको मुटुमा ठेस पुग्ने जुन अभिव्यक्ति दिनुभयो यो पक्कै पनि हाम्रो देशको लागि हाम्रो देशको हितको भाषा हैन भन्ने जस्तो मलाई लाग्छ। अहिले मैले तपाईलाई दुईजनालाई यहाँ इन्भाइट गर्नु र यो प्रश्न सोध्नुमा चाहिँ किनभने यदि मैले यो ठाउँमा पुरुष सांसदलाई सोधेको भए उहाँले चाहिँ महिला अधिकारमाथि हनन हुने गरी पुरुष एङ्करले पुरुष सांसदलाई सोधे भन्ने हुन्थ्यो। त्यसकारण पनि मैले अङ्गीकृत नागरिकतामा चाहिँ महिला सांसदलाई नै बोलाएर यो प्रश्न राखिरहेको छु कि यो चाहिँ कि यसमा चाहिँ अब यसको क्षेत्राधिकार र अधिकार प्राप्ति बारेमा नागरिकताको बारेमा यदि अलिकति अब सोच्नुपर्ने बेला आएको हो। त्यसमा सोच्नुपर्ने बेला तपाईँलाई सोध्छु म यसमा यो यहाँ सुन्नुहोस् यो अङ्गीकृत नागरिकताको विषयमा सोच्नुपर्ने बेला आइसक्यो हेर्नुहोस्। अहिले 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने भन्ने जुन राज्य व्यवस्था समितिमा प्रस्तावित छ र छलफलमा छ यसमा अझ बढी हुनुपर्छ कि अब 7 वर्ष पनि धेरै भयो। 2-3 कोणबाट सुझावहरू आएको छ। कसैले 7 वर्ष भनिराखेको छ, कसैले 10 वर्ष भनिरहेछ, कसैले 15 वर्ष भनिराखेको छ। अनि आज चाहिँ त्यो बैठक चाहिँ स्थगित भएको अवस्था छ। त्यही विषयले विवाद गरेर अलिकति छलफल बहस गर्नको लागि चाहिँ हामीले समय दिनुस्। अब प्रतिपक्षबाट माग भएको हुनाले गर्दाखेरि त्यो चाहिँ राखेर गएको छ। र अर्को कुरा मैले भन्नै पर्दाखेरि जनताको माझमा यो तपाईको यो माउन्टेन टेलिभिजन हेरिराख्नु भएको समुदायलाई म के भन्न चाहन्छु, दर्शक वृन्दहरूलाई म के भन्न चाहन्छु भने हामीले यो विषयमा गम्भीरता नागरिकता भनेको हाम्रो मूल कडी हो। हामी नागरिकतालाई खुकुलो बनाउनु हुँदैन। हामी यदि खुकुलो बनाएर गयो भनेपछि मेरो देश फिजी अनि सोमालिया हुन बेर छैन। त्यसकारण योतिर पनि हामीले ध्यान दिनुपर्ने एकदम नितान्त जरुरी छ। यही प्रश्न अग्रणी मानिज्यूलाई धन्यवाद। म तपाईको माध्यमबाट विवाह गरेको सँगसँगै नागरिकता प्रमाणपत्र र विवाहको सर्टिफिकेट चाहिन्छ या केही वर्ष अब वेट एन्ड सीमा चाहिन्छ? तपाईलाई चाहिँ म यो नागरिकता अङ्गीकृत नागरिकताको विषयमा के भन्न चाहन्छु भने सर्वप्रथम त तपाईहरू एकदम चाहिँ क्लियर हुनुहोस् कि हाम्रो पार्टी अपनो स्थापना कालदेखि जनता समाजवादी पार्टी जुन आज हाम्रो छ अपनो स्थापना कालदेखि हाम्रो मान्यता थिएन कि हामी चाहिँ विदेशीलाई नागरिकता दिउँ। हाम्रो चाहिँ जुन नागरिकताको कुरा सुरुदेखि उठाउँदै हामी आयौँ, हामी नेपाली नागरिकताको लागि हामी लडाइँ गरिरहेका छौँ। विदेशीलाई पनि यो देशको सरकार नागरिकता दियोस् त्यसको पक्षमा हाम्रो न पार्टी छ न व्यक्तिगत म छु। तर यसमा के म भन्न चाहन्छु कि यो देशका हामी जुन पटक मलाई रिपिट गर्नुपर्छ कि हामी मधेसी समुदाय जुन भारतको बर्डरमा बसोबास गर्छौँ, हाम्रो भारतसँग चाहिँ रोटी बेटीको नाता छ। यदि यानी कि हाम्रो ब्लडको सम्बन्ध छ। यताबाट हामी आफ्नो छोरीको बिहा भारतमा गर्छौँ अनि उताको छोरी बेटीलाई चाहिँ हामी आफ्नो बुहारी बनाएर लाउँछौँ। त्यो यो भारतको कुरा भयो। भारत मात्रै होइन हाम्रो देशको कुरा छोडौँ अहिले त्यहीसँग जोडियो हाम्रो जोडिएको मैले सुन्नुहोस् न, मैले जोडेको अर्थ यही हो कि त्यो विदेशीको कुरा हो। राइट, कुनै पनि देशको यदि चेलीबेटी हाम्रो नेपालीलाई स्वीकारेर हाम्रो देशमा हाम्रो सन्तानको आमा बन्नलाई तयार छ, हाम्रो चाहिँ सन्तानको पत्नी बनेर हाम्रो घरको हाम्रो देशको चाहिँ सेवा गर्नलाई यदि चाहिँ आफ्नो राजी खुसीले आइरहेको छ, आफ्नो चाहिँ जन्म दिने आमा बुवा भाइ दाजु इष्ट मित्र दुनियाँलाई त्यागेर एकचोटि चाहिँ हाम्रो देशमा सुन्नुहोस् न आइसकेपछि उसको श्राद्ध चाहिँ हामीले गर्छौँ। त्यो देश जहाँ त्यो जन्मिन्छ जुन देशमा उसको जन्म हुन्छ उसले चाहिँ श्राद्ध गर्दैन। मैले के भन्न चाहन्छु कि यत्रो योगदान पुर्याउने महिला जुन चाहिँ आफ्नो सर्वस्व त्यागेर हाम्रो देशमा आइरहेको छ त्यसलाई किन 7 वर्षपछि नागरिकता दिने, किन 10 वर्षपछि नागरिकता दिने? त्यसलाई तुरन्तै 15 दिनपछि 1 हप्तापछि दिनुपर्छ। किनभने कि मैले भनिदिएँ कि त्यो त हाम्रो सन्तानको आमा बनेर आउँदैछ, हाम्रो सन्तानको परवरिश गर्छ। के भन्न चाहन्छु भनेपछि मान्यजीकै कुरालाई म जोड्छु। उहाँले त्यहाँको चेलीबेटी आयो भने तुरुन्तै दिने रे, अनि हाम्रो चेलीबेटी भारतमा बिहे गरेर जाँदाखेरि 7 वर्ष कुर्नुपर्ने छैन। त्यस्तो किन छैन? त्यो छैन।
आधार कार्ड दियो वर्षभित्र चाहिँ आधार कार्ड दिन्छ आधार कार्ड जे पनि कतिवटा संसद बनाएको छ जे कतिवटा मन्त्री बनाएको छ इन्डिया सरकारले त्यसै कुरा क्वेशन गर्न चाहन्छु म तपाईलाई आधार कार्ड राजनीतिक कार्ड हैन आधार कार्ड भनेको रासन कार्डको जस्तो चाहिँ देन रासन कार्ड पाउनु र राजनीतिक अधिकार सहितको अंगीकृत पाउनु पूर्ण रूपमा जे पनि कतिवटा प्रधानमन्त्री अहिलेसम्म कति नेपाली छोरीहरु चाहिँ भारतको संसदमा सांसद या मन्त्री बने यो कुरा नगर्नुस् यसमा त सबैले त राजनीति गर्दैन नि त्यो राजनीति गर्नु पर्यो अवसरै दिदैन सांसद बन्दा राजनीति कसरी गर्छ नि अवसर दिए त राजनीति गर्ने होइन अवसर लिनु पर्छ भन्छ तपाई चाहिँ विवाहको कार्ड एउटा हातमा एकै दिनमा जसरी अहिलेसम्म थियो अहिलेसम्म त त्यो गलत हो भनेर अब अर्को कुरा के हो भनेपछि एक हात सिन्दूर एक हात नागरिकता कदापि दिनु हुँदैन कदापि दिनु हुँदैन आज हाम्रो मान्य प्रधानमन्त्री जुन आफ्नो अभिव्यक्तिबाट उहाँले देखाइसक्नुभयो राजनीति नेपाल जस्तो सानो देश र खुला क्षेत्र खुला सीमा क्षेत्र भएको ठाउँमा त्यो राष्ट्रलाई हुन्छ कि भन्ने र अंगीकृत नागरिकहरूलाई जागिर गर्न दिने व्यापार गर्न दिने तर राजनीतिक अधिकार तर राजनीतिक ठुलो ओहदा र राजनीतिक एउटा वारा सदस्य समेत दिनु हुँदैन समय सकिएको छ महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि उत्साहजनक उपस्थिति र उत्साहजनक आफ्नो तर्कको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्यांक यू धन्यवाद आदरणीय दर्शकवृन्द आजको सन्दर्भमा आज हामीले नेपाली सांसदहरूको भूमिका राष्ट्रियता र राष्ट्रिय मुद्दाहरूमा कति छ कति प्रभावकारी छ कति इमानदारी छ भन्ने सवालमा केन्द्रित भएर हामीले दुईजना सशक्त युवा महिला सांसदहरूसँग कुराकानी गर्यौं एकजना सत्तारूढ दल नेकपाका सांसद गंगा चौधरी सतगौवा र अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टीका महिला नेत्री एवं सांसद जो कपिलवस्तु जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ अमृता देवी अग्रहरीसँग कुराकानी गर्यौं र नेकपाका सांसद गंगा चौधरीसँग पनि हामीले कुराकानी गर्यौं एकजनाको 2 कार्यकाल सांसद र एकजना पहिलोचोटि सांसद हुनुभएको छ उहाँहरूको अनुभव हामीले स्पष्ट बुझ्यौं अंगीकृत नागरिकता लिएकाहरूलाई राजनीतिक अधिकार क्षेत्र कति दिने भन्ने अहिले गम्भीर प्रश्न उठेको छ प्रसङ्ग सरिता गिरी काण्ड यिनै छलफलका साथ आजको सन्दर्भको समय टुङ्गिएको छ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार।